Excuse me, sir. सुदीप सर, हुन्छ सर, अगाडि बढाउनु अब साथीहरू आउने क्रम रहिरहन्छ, ल यिनीहरूलाई हुन्छ सर, हस् भिडियोहरू उपलब्ध हुन्छ सर। ए हुन्छ हुन्छ ल, आज चाहिँ हामी अब नयाँ टपिक पढ्दैछौँ। अब त्यो टपिक अन्तर्गत चाहिँ अब हामीलाई सिलेबसले चाहिँ के भनेको छ भने, माथिपट्टिको चाहिँ नेपालको चाहिँ इतिहाससँग सम्बन्धित कुराहरू इतिहास पढ्छौँ आज है। अनि त्यसपछि गएर तपाईँको पढ्नुपर्ने टपिक तपाईँहरूको चाहिँ ऐतिहासिक, धार्मिक तथा पर्यटक दृष्टिकोण नेपालका महत्त्वपूर्ण स्थलहरू। त्यसपछि अर्को छ नेपालको इतिहाससँग सम्बन्धित कुराहरू। यो दुईवटा टपिक पढ्छौँ है आज। यो दुईवटा टपिक पढिसकेपछि लगभग तपाईँको चाहिँ अब पासुनी रेन्जमा सामायिकसँग रिलेटेड घटनाहरू छ, यो कुराहरू चाहिँ म गराउँछु। आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद तथा मानव अधिकारसँग सम्बन्धित छ, यो कुराहरू गरौँ है। ल मेन मेन कुराहरू, परीक्षाको दृष्टिकोणले कुन कुन कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यो कुराहरूलाई चाहिँ हामी मध्यनजर गरेर अगाडि बढ्छौँ है। फर्स्टमा के पढ भनेको छ भन्दा, हाम्रो एकमा ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू भनेको छ है। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका चाहिँ महत्त्वपूर्ण स्थलहरू भनेर भन्छ है। यो चाहिँ एकमै छ, स्टार्टिङ के हो है यो चाहिँ। नेपालका ऐतिहासिक, नेपालको ऐतिहासिक महत्वपूर्ण स्थलहरू, महत्वपूर्ण स्थलहरू ल, नेपालको चाहिँ ऐतिहासिक महत्वपूर्ण स्थलहरू, ऐतिहासिक नभइकन यस अन्तर्गत आफ्नो धार्मिक कुराहरू पनि पर्छ, पर्यटनसँग सम्बन्धित कुराहरू पनि पर्छ, ऐतिहासिक महत्त्वपूर्ण स्थलहरू अन्तर्गत है। अब यसमा चाहिँ प्राय जस्तो हामीलाई चाहिँ मठ मन्दिरको कुरा सोधेर होइन, त्यसपछि पर्यटकीय स्थल सोधेर चाहिँ कुन जिल्लामा पर्छ भन्ने प्याटर्नमा चाहिँ हामीलाई यो टाइप्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। मेन मेन कुराहरू चाहिँ गर्दैछौँ। एउटा छ मालिका अर्जुन, मालिकार्जुन है, मालिकार्जुन है, मालिका अर्जुन है, मालिका अर्जुन भन्ने छ। मालिकार्जुन भनेको चाहिँ यो कुन जिल्लामा पर्छ भनेर सोधिरहेको हुन्छ प्राय म्याक्सिमम। मेन मेन कुराहरू मात्रै लेख्नुहोस् है यसमा चाहिँ। दार्चुलामा दार्चुला पर्छ, कमेन्ट गर्नु ल, फेरि डिस्टर्ब आउँछ, साउन्ड डिस्टर्ब आउँछ ल। कमेन्ट गर्नु है, साउन्ड डिस्टर्ब आउँछ। यो भनेको चाहिँ दार्चुला जिल्लामा पर्छ। अब हाम्रो क्वेसन सोद्धा चाहिँ मालिका अर्जुन मन्दिर
जुन सब एउटा धार्मिक होइन पर्यटकीय स्थलले चाहिँ यो कुन ठाउँमा पर्छ भनेर सोच्छ, यो भनेको मालिका अर्जुनमा पर्छ। र त्यसै गरी अर्को छ त्रिपुरा सुन्दरी भन्ने है। सर बुझ्न सके होइन सर हजुर हजुर यो साउन्डलाई अलिकति मध्यनजर गर्नु है, अलिकति यो चाहिँ क्यामेरा कारण यस्तो भएको छ है, साउन्डलाई चाहिँ ध्यान दिनु न एकचोटि है। चाहिँ के हो सर हजुर त्यो हुन चाहिँ के हो मैले अहिले आएको सर थाहा भयो दार्चुला नि त के हो सर दार्चुला डिस्ट्रिक्टमा चाहिँ मालिका अर्जुन यो रेकर्डेड भइरहेछ, अब एकचोटि यो क्लास सकेपछि रेकर्ड सरसँग कुरा गरेर लिनुहोस् न है। ल ल अनम्युट म्युट गर्नु, म्युट गर्नु है, म्युट गर्नु सर। मालिका अर्जुन भन्ने मन्दिर छ, यो भनेको दार्चुला जिल्लामा पर्छ। जो जो साथीहरू चाहिँ नयाँ आउनु भएको छ, अहिले चाहिँ जोडिनु भएको छ, पछि रेगुलर क्लास हुन्छ, क्लास सकेपछि त्यसमा हेर्नु होला है। ल अर्को छ त्रिपुरा सुन्दरी भन्ने, त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी भन्ने एउटा मन्दिर छ, एकदम फेमस मन्दिर हो यो त्रिपुरा सुन्दरी। यो भनेको बैतडी जिल्लामा पर्छ, बैतडी जिल्ला। ल प्रायः हामीलाई चाहिँ म्याक्सिमम् कसरी क्वेसन सोध्छ भन्दा सुदूरपश्चिमतिर र कर्णालीतिर, सुदूरपश्चिमतिरको चाहिँ मठ मन्दिरलाई टार्गेट गरिरहेको हुन्छ है। ल सुदूरपश्चिमको चाहिँ जिल्लाको जति पनि सुदूरपश्चिममा जिल्लाहरू छन् यस्तो जिल्लामा रहेको मठ मन्दिर चाहिँ प्रायः इक्जाममा सोधिरहेको हुन्छ है। यो कुरालाई अलिकति बढी फोकस गर्ने, मालिका अर्जुन दार्चुला त्रिपुरा सुन्दरी बैतडी जिल्लामा पर्छ। र त्यसै गरी अर्को मन्दिर छ उग्रतारा मन्दिर भन्ने है, उग्रतारा मन्दिर, मन्दिर त सबै मन्दिर नै हो, उग्रतारा मन्दिर। उग्रतारा मन्दिर भनेको चाहिँ यो डडेलधुरामा पर्छ, डडेल डडेलधुरा भन्ने जिल्लामा चाहिँ उग्रतारा मन्दिर पर्छ। हेर्नुहोस् त प्रायः सबै त्यतातिर छ नि होइन महत्त्वपूर्ण मन्दिरहरू, मालिका अर्जुन दार्चुला भइहाल्यो, त्रिपुरा सुन्दरी बैतडी, उग्रतारा मन्दिर, डडेलधुरा है। त्यसपछि गएर अर्को छ रामा रसुन भन्ने छ, रामा रसुन भन्ने क्षेत्र छ है। रामा रसुन भनेको एकदमै फेमस छ, यो एक दुई वर्ष अगाडि नायक सुब्बालाई पनि सोधेको थियो रामा रसुन भन्ने क्षेत्र, रामा रसुन भन्ने मन्दिर कुन ठाउँमा छ भनेर। यो भनेको अछाम जिल्लामा रहेको छ, कुन जिल्लामा रहेछ, अछाम जिल्लामा रहेको छ, यो नायक सुब्बालाई पनि सोधेको छ है। त्यसपछि गएर अर्को छ शैलेश्वरी मन्दिर भन्ने है, शैलेश्वरी मन्दिर, शैलेश्वरी मन्दिर, यो शैलेश्वरी मन्दिर भनेको चाहिँ डोटी जिल्लामा रहेको छ। शैलेश्वरी मन्दिर कुन जिल्लामा रहेछ, डोटी जिल्लामा रहेको छ है। अब मठ मन्दिर त अब नेपालमा चाहिँ धेरै छ, तर परीक्षाको दृष्टिकोणले कुन महत्त्वपूर्ण छ, कुन मठ मन्दिर चाहिँ महत्त्वपूर्ण छ पर्यटक स्थल, त्यसलाई चाहिँ फोकस गराउँछ है म। अब सबै कुराहरू पाउनु त पाउनुहुन्छ, तर कति पढेर जाने भन्ने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ, त्यसलाई अलिकति विचार गर्नुपर्छ हामीले है। ल शैलेश्वरी मन्दिर कहाँ पर्दो रहेछ, डोटीमा पर्दो रहेछ। अर्को छ बढी मालिका भन्ने मन्दिर छ, बढी मालिका, बढी मालिका, अब प्रायः तपाईँहरू त्यतैतिरको हुनुहुन्छ होइन। बढी मालिका मन्दिर भनेको चाहिँ यो बाजुरा जिल्लामा पर्छ, सर 5 नम्बरको हल्का बुझेन तिन सय पाँच। यो शैलेश्वरी मन्दिर भन्नुहोस् है, शैलेश्वरी मन्दिर चाहिँ डोटीमा पर्छ है, सर शैलेश्वरी मन्दिर। चार हजुर नम्बरको भन्दिनँ न 4 नम्बरको रामा रसुन भन्ने हो, शैलेश्वरी मन्दिर बैतडी होइन र सर हजुर शैलेश्वरी मन्दिर भनेको त्यहाँ पनि छ एउटा मन्दिर छ है। हाँ तर किताबमा बैतडी पढाए जस्तो बैतडी देखेको थिएँ मैले त्यही भएर भन्ने ए छु ठिक छ, अब होइन कति काहीँ कहिले काहीँ चाहिँ तपाईँको त्यो रिपिट हुन सक्छ मन्दिर, एउटै मन्दिरको चाहिँ दुईवटा नाम तिनवटा नाम गरेको, पूर्व पनि हुन्छ पश्चिम पनि हुन्छ, एउटा डोटी मानिन्छ, त्यो डोटीको प्रसङ्गले त
यो शैलेश्वरी भयो डुटीमा, अर्को चाहिँ बढीमालिका बाजुरा भन्ने ठाउँमा पर्यो है, यसरी बुझ्नु पर्यो। अर्को छ काँक्रे विहार, सुन्नु भएको छ यो काँक्रे विहार भनेर, एकदम फेमस छ काँक्रे विहार भनेर है, काँक्रे विहार भन्ने रहेको छ है, यो चाहिँ एकदमै सुन्दर काँक्रे विहार भनिन्छ है, काँक्रे विहार छ। त्यसपछि गएर अब कहाँ पर्दो रहेछ कार्कीमा, सुर्खेत गुट, ल अस्मिताले राइट एन्सर दिएछ है, सुर्खेतमा पर्छ। त्यसपछि गएर अर्को छ देउती भजैको मन्दिर भन्ने छ है, देउती भजै, देउती भजै धेरै इम्पोर्टेन्ट छ है, नरु यो सुर्खेतमा रहेको छ, प्रायः सोधिरहेको हुन्छ, अलिकति युनिक खालको नाम पनि छ सबै है, काँक्रो बिहार, त्यसपछि देउती भजैको मन्दिर, त्यसपछि अर्को छ साली भेनाजुको पाइला है, सबै सबै है सबै, ल रिता यी सबै पर्छ है, काँक्रो बिहार, देउती बजै, त्यसपछि साली भेनाजुको पाइला, साली भेनाजुको, साली भेनाजुको पाइला, यो पनि तिनै पर्छ। र अर्को छ लाठी कोइलीको मन्दिर है, लाठी कोइलीको मन्दिर, लाठी कोइलीको मन्दिर है, लाठी कोइलीको चाहिँ मन्दिर छ, यो सबै कुन जिल्लामा पर्दो रहेछ, यो सबै हाम्रो चाहिँ सुर्खेत जिल्लामा पर्छ है, सुर्खेत जिल्लामा रहेको छ प्राय म्याक्सिमम। यो चाहिँ अलिकति नामहरू पनि युनिक छ, हेर्नुहोस् न, काँक्रे विहार भन्ने छ, देउती बजै छ, साली भेनाजुको पाइला छ, त्यसपछि लाठी कोइलीको, अलिकति युनिक युनिक नाम छ, प्राय म्याक्सिमम चाहिँ सुर्खेत जिल्लाबाटै क्वेसनहरू चाहिँ परिरहेको अवस्था छ है, यो चारवटा चाहिँ कहाँ पर्छ, सुर्खेतमा पर्दो रहेछ। अनि बढीमालिका यो पनि सोधिरहेको हुन्छ, बाजुरा यो भनेको जुनै सुकै पोस्टलाई पनि सोध्ने टाइपको चाहिँ हो कि, यो धार्मिक तथा पर्यटकीय तथा ऐतिहासिक महत्त्वपूर्ण दृष्टिकोण, जस्तै इन्सपेक्टरलाई पनि यही क्वेसन सोध्ने हो, असैलाई पनि, जवानलाई पनि, राष्ट्रिय अनुसन्धान निजामती होइन अफिसर जसलाई पनि यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। ल अब यो एक नम्बरको के हो अहिले भन्ने होइन, अब यो चाहिँ रेकर्डेड क्लास भइरहेको छ, पछि सरसँग आएर सुन्ने है, ल कल भन्न चाहिँ एकचोटि फेरि भन्नुहुन्छ म। स्टार्टिङको भनेको चाहिँ मालिका अर्जुन भन्ने छ, दार्चुला जिल्लामा पर्छ, त्रिपुरा सुन्दरी छ बैतडी, उग्रतारा मन्दिर डडेलधुरा, रामा रसुल अछाम, शैलेश्वरी दुटी, बढी मालिका बाजुरा, काँक्रे विहार, देउती बजै, साली भेनाजु पाइला र लाठी कोइलीको मन्दिर भनेको, यो सबै चारवटा चाहिँ सुर्खेत जिल्लामा पर्छ भनेर बुझ्नु पर्यो होइन। यो चाहिँ अलिकति यसमा चाहिँ अलिकति हामीले चाहिँ केमा चाहिँ फोकस गर्नुपर्छ यो टपिकमा भन्दाखेरि, अलिकति पढ्नलाई चाहिँ अलिकति हामीलाई अप्ठ्यारो हुनसक्छ है, यसमा चाहिँ तपाईँहरूले चाहिँ रोटमा बारम्बार दोहोऱ्याएर नै है, घोकेर चाहिँ नबस्ने, बारम्बार दोहोऱ्याएर रिपिट गरेर पढ्ने, त्यसरी पढ्यो भने सहज हुन्छ है। ल ठ्याक्कै 5 बजे भनेको ठ्याक्कै टाइममा आउनुपर्छ नि त अनि 5 बजे। ल अब यो अगाडि थोरै यहीबाट स्टार्ट गरेको हामीले, अब चाहिँ नयाँ है ल। अर्को छ स्वर्गद्वारी, स्वर्गद्वारी, ल स्वर्गद्वारी कहाँ पर्छ होला, स्वर्गद्वारी भन्ने कहाँ पर्छ होला, गुड, ल स्वर्गद्वारी भनेको चाहिँ यो प्युठान जिल्लामा पर्छ, स्वर्गद्वारी कहाँ पर्छ, प्युठान जिल्लामा रहेको छ, स्वर्गद्वारी प्युठान जिल्लामा पर्छ भने। अर्को क्वेश्चन छ बागेश्वरी मन्दिर कहाँ पर्छ होला, ल भन त, बागेश्वरी मन्दिर, बागेश्वरी मन्दिर, बागेश्वरी मन्दिर, बागेश्वरी मन्दिर एकदमै फेमस हो, यो चाहिँ आर्मीको लेफ्टिनेन्टलाई, आर्मी अफिसरलाई सोधेको क्वेश्चन है, बागेश्वरी मन्दिर। यो बागेश्वरी मन्दिर भनेको यस्तो मन्दिर हो कि नेपालको चाहिँ जति पनि धार्मिक स्थल मठ मन्दिर छन् त्यहाँ चाहिँ अब शिवजीहरू हुन्छ होइन, हो एकमात्र शिवजीको जुङ्गा भएको मन्दिर हो यो, एकमात्र शिवजीको जुङ्गा भएको मन्दिर कुन हो भनेर सोध्यो भने पनि यही बागेश्वरी मन्दिर नै हो। यो बागेश्वरी मन्दिर चाहिँ बाँकेको नेपालगञ्ज भन्ने ठाउँमा पर्छ, यो चाहिँ बाँके जिल्लामा रहेको छ, बाँकेको चाहिँ नेपालगञ्ज भन्ने ठाउँमा चाहिँ यो बागेश्वरी मन्दिर छ,
यसलाई अर्को टाइपले पनि क्वेसन सोधिरहेको हुन्छ है। कसरी क्वेसन सोध्छ भने, यो बागेश्वरी मन्दिर त छ, यो बागेश्वरी मन्दिरलाई नेपालको चाहिँ एकमात्र शिवजीको जुङ्गा भएको मन्दिर कहाँ छ भनेर पनि सोधिरहेको छ, यसलाई पनि अलिकति विशेष ध्यान दिनु पर्यो। ए बागेश्वरीमा चाहिँ छ है, यो भनेको बाँकेको नेपालगञ्ज भन्ने ठाउँमा पर्दछ। अस्ति 2-4 महिना अगाडि चाहिँ यो आर्मीको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट अफिसरलाई चाहिँ यो क्वेसन सोधेको थियो त्यतापट्टि है। ल अर्को छ चन्दननाथ मन्दिर, चन्दननाथ मन्दिर। ल चन्दननाथ मन्दिर कहाँ पर्छ होला थाहा छ? चन्दननाथ मन्दिर, चन्दननाथ मन्दिर, यो चन्दननाथ मन्दिर भनेको चाहिँ गुड जुम्ला जिल्लामा पर्छ है। यो चन्दननाथ मन्दिर भनेको जुम्ला जिल्लामा पर्छ, चन्दननाथ मन्दिर भनेको चाहिँ जुम्ला जिल्लामा पर्छ। ल अर्को रहेको छ, ल भनौँ त रुरु क्षेत्र कहाँ पर्छ होला? रुरु क्षेत्र, ल रुरु क्षेत्र कहाँ पर्छ होला? रुरु क्षेत्र, गुड, रुरु क्षेत्र रहेको छ हाम्रो गुल्मी जिल्ला, गुल्मी जिल्लामा चाहिँ रुरु क्षेत्र छ। अनि यो रुरु क्षेत्र सँगसँगै अर्को एउटा ठाउँ पनि छ, त्यो ठाउँ है एउटा विचित्र गुफा, विचित्र गुफा थाहा छ, सुन्नु भएको छ विचित्र गुफा भनेर? विचित्र गुफा, ल विचित्र गुफा है, यो विचित्र गुफा पनि रहेको छ रुरु क्षेत्र, विचित्र गुफा पनि रहेको छ यो गुल्मी जिल्लामा है। गुल्मी जिल्लामा छ है। अर्को छ सुपा देउराली भन्ने मन्दिर छ, एकदमै फेमस मन्दिर छ सुपा देउराली, सुपा देउरालीको मन्दिर है। सुपा देउरालीको मन्दिर कहाँ छ? यो सुपा देउरालीको मन्दिर अर्घाखाँची, अर्घाखाँची, सुपा देउरालीको मन्दिर चाहिँ अर्घाखाँची जिल्लामा रहेको छ भने, ल भन्नुहोस् त ठाकुरद्वार मन्दिर कुन जिल्लामा रहेको छ? ठाकुरद्वार मन्दिर ठाकुर द्वार मन्दिर, ल ठाकुरद्वार मन्दिर, ओ गुड, ठाकुरद्वार मन्दिर रहेको छ बर्दिया जिल्लामा, बर्दिया जिल्लामा ठाकुरद्वार मन्दिर छ, एकदमै फेमस मन्दिर छ यो है। क्वेसन सोधिरहेको छ है, ठाकुरद्वार मन्दिर कुन जिल्लामा पर्छ भनेर। ठाकुरद्वार मन्दिर भनेको बर्दिया जिल्लामा पर्छ, यो सुपा देउराली, अर्घाखाँची, रुरु क्षेत्र, गुल्मी, चन्दननाथ मन्दिर, जुम्ला, बागेश्वरी मन्दिर, बाँके र स्वर्गद्वारिका पर्दो रहेछ, प्युठानमा पर्छ भनेर बुझ्नु पर्यो है। ल अब 4-5 वटा बाँकी छ, 4-5 वटाबाटै यतिबाटै क्वेसनहरू चाहिँ प्रायः परिरहेको हुन्छ, यति कुरालाई चाहिँ कन्ठ हुनु पर्यो, यति कुरा चाहिँ कन्ठ हुनु पर्यो हामीलाई है, याद हुनु पर्यो, यति कुरा याद भइसकेपछि मात्र अनि अरू अरू धेरै अरू अरू मठ मन्दिरको कुराहरू पढ्नु, यति चाहिँ यो बेस भयो यो मेन है। 95% चाहिँ यहाँबाट आउँछ, 5%को लागि यति पढिसकेपछि अब हामी त परीक्षा पनि नजिक नजिक आइसक्यो, अब त थोरै 7-8 दिन कति दिन बाँकी छ तपाईँहरूको है। अर्को छ सैना मैना स्थान भनेको है, अर्को छ सैना मैना, सैना मैना स्थान भन्ने छ है, सैना मैनाको मन्दिर पनि भनिन्छ, सैना मैना स्थान भन्ने छ। अब यो कहाँ पर्छ सैना मैना भन्दा? रूपन्देही जिल्लामा पर्छ, रूपन्देही जिल्लामा, रूपन्देही, सैना मैना स्थान भनेको चाहिँ कहाँ पर्दो रहेछ? रूपन्देही जिल्लामा पर्छ, रूपन्देही जिल्लामा पर्छ। तिमीहरू यहाँ कति रूपन्देही जिल्लाको पनि होला है सैना मैना। अर्को छ निलगी हवा, सुनेको छ निलगी हवा भनेर? निलगी हवा,
मिर्गी हवा, सुनेको छ पहिला यो मिर्गी हवा मन्दिर भनेर, यसलाई चाहिँ अलिकति भिभीआई है, निलगी हवा मन्दिरलाई। निलगी हवा मन्दिर भनेको चाहिँ कपिलवस्तु जिल्लामा पर्छ, कपिलवस्तु जिल्लामा। ल, निलगी हवा भनेको चाहिँ कपिलवस्तु जिल्लामा पर्छ। ल भन त अर्को एउटा क्वेश्चन सोधेँ है तिमीहरूलाई, ल कमेन्ट गर्ने है। ल, यो देवघाट भन्ने ठाउँ थाहा छ, सुनेको छ देवघाट, देवघाट कहाँ पर्छ होला? देवघाट, देवघाट मन्दिर कुन जिल्लामा पर्छ होला? गुड गुड, देवघाट मन्दिर चाहिँ तनहुँ जिल्लामा पर्छ। अब प्राय स्टुडेन्टहरूले कहिलेकाहीँ अब चितवन पनि भनेर झुकिरहेको हुन्छ, नझुकिने है, यो भनेको चाहिँ तनहुँ जिल्लामा पर्छ। तनहुँ जिल्लामा चाहिँ यो देवघाट भन्ने ठाउँ पर्छ, नझुकिने यसमा है। ल अब अर्को क्वेसन सोधेँ मैले फेरि, ल भन्नुहोस् न, यो हाम्रो चाहिँ गढीमाईको मन्दिर कुन ठाउँमा पर्छ होला? गढीमाईको मन्दिर, गढीमाई कुन ठाउँ पर्छ यो गढीमाईको मन्दिर? गढीमाईको मन्दिर कहाँ पर्छ होला? गढीमाई होम टाउन भनेको छ, कहाँ हो तिम्रो होम टाउन? ल अब यो गढीमाईको मन्दिर अब थाहा छ होइन, गढीमाईको मन्दिर भनेको यो विश्वकै सबैभन्दा धेरै बलि दिइन्छ यो मन्दिरमा चाहिँ। यो मन्दिरमा 5-5 वर्षमा चाहिँ मेला लाग्छ, गढीमाईको मेला है। अब यो क्वेसन सोधिरहेको हुन्छ, 12 जिल्लामा छ यो गढीमाईको मन्दिर, यसमा चाहिँ 5-5 वर्षमा मेला लाग्छ। कहिलेकाहीँ हामीलाई चाहिँ यो बढी यो गढीमाईको चाहिँ मन्दिरमा कुन जातिको चाहिँ प्रेत रहन्छन् भनेर सोधिरहेको हुन्छ है, कुन जातिको ऊ रहन्छन् भन्नुहोस् त प्रेत? हिन्दुल मगर भनेछ, थारू, गुट हो। यो गढीमाईको चाहिँ मन्दिरमा थारू जातिको चाहिँ प्रेत रहने रहेको छ है। यो 12 जिल्लामा कति कति वर्षमा मेला लाग्छ भनेर सोध्यो भने 5-5 वर्षमा मेला लाग्छ भनेर एन्सर दिनुपर्छ। यो क्वेसन सोधिसकेको छ लोक सेवा आयोगले चाहिँ, अब 5 वर्ष भनेर चाहिँ अप्सन राखेर सोधेको छ, त्यस कारणले 5 वर्षै हुन्छ है। फेरि 5-5 जोडेर 10 एन्सर लाएर आउने हेरे, फेरि यो चाहिँ 5-5 वर्षको ग्यापमा आउँछ, त्यो कुरालाई ध्यान दिनु। अहिले चाहिँ 5-5 वर्ष भयो भने फेरि 10 लाएर आउला दुइटा जोडेर, त्यसो नगर्ने है। ल अर्को छ सिरुबारी भन्ने, थाहा छ सिरुबारी भनेको? सुनेको छ यो पर्यटक स्थल सिरुबारी भन्ने, सिरुबारी पर्यटक स्थल एकदम फेमस छ सिरुबारी, सिरुबारी क्षेत्र। थाहा छ यो सिरुबारी भनेको? ल सिरुबारी भन्ने क्षेत्र सुनेको छ पहिला? यो सिरुबारी क्षेत्र एकदम पर्यटक दृष्टिकोणले धेरै महत्त्वपूर्ण क्षेत्र हो यो सिरुबारी क्षेत्र। यो भनेको चाहिँ स्याङ्जा जिल्लामा पर्छ, स्याङ्जा जिल्लामा पर्छ है, स्याङ्जा जिल्लामा रहेको छ यो सिरुबारी। यसलाई भिभीआई लेख्ने है, सिरुबारीलाई। यो सिरुबारी भनेको चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ यो होमस्टे सञ्चालन भएको होइन, होमस्टे सञ्चालन भएको पहिलो ठाउँ चाहिँ सिरुबारी हो। स्याङ्जा जिल्लाको सिरुबारीमा चाहिँ नेपालको पहिलो होमस्टे सञ्चालन भएको थियो यो क्षेत्र, त्यस कारणले पर्यटकीय दृष्टिकोणले पनि साह्रै महत्त्वपूर्ण छ यो सिरुबारी। अब कहिलेकाहीँ अलिकति घुमाएर पनि सोध्छ, इको टुरिज्म अर्थात् पर्यापर्यटन, पर्यापर्यटन भनेर बुझ्छ नि होइन होमस्टे है। ल यो स्याङ्जा जिल्लामा पर्छ। अर्को छ थोराङ्ला पास, यो त सुनेको होला थोराङ्ला पास, थोराङ्ला पास, थोराङ्ला पास भनेको एकदमै भिभीआई छ है यो। आजभोलि चाहिँ मान्छे यसमा चाहिँ ट्रेकिङ जान्छ है, थोराङ्ला पास, थोराङ्ला पास ट्रेकिङ जान्छ। भोलि पर्सि तिमीहरू पनि अब पुलिसमा गइसकेपछि यतातिर चाहिँ लान्छ होइन, थोराङ्ला पासतिर।
पास भनेको हरेक विश्वकर्मा चाहिँ हरेक मान्छेको चाहना हुन्छ अरे, मर्नुभन्दा अगाडि चाहिँ एकचोटि थोराङ्ला पास गरेर मरौँ भन्ने चाहना हुन्छ अरे मान्छेको, यस्तो भन्छन् होइन। हो, यो थोराङ्ला पास भनेको ठाउँ चाहिँ मनाङ जिल्लामा पर्छ, एकदमै डेन्जर छ यो ठाउँ, मनाङ जिल्लामा पर्छ। अब काठमाडौँबाट गयो भने लगभग अब 7 दिन जान 7 दिन लाग्छ होला यो ठाउँ, होइन एकदमै जटिल छ यो ठाउँमा जानु। थोराङ्ला पास एकदमै फेमस ठाउँ हो यो, भनेको मनाङ जिल्लामा पर्छ। अर्को छ हाम्रो रुबी भ्याली है, एकचोटि सैन्यमैना स्थान रूपन्देही, निलगिरी हावा कपिलवस्तु, देवघाट तनहुँ, गढीमाईको मन्दिर बारा जिल्ला, सिरुबारी क्षेत्र स्याङ्जा है, त्यसपछि गएर थोराङ्ला पास भनेको मनाङ जिल्लामा पर्छ है। ल ल, रुबी भ्याली कहाँ पर्छ होला? ल कमेन्ट गरौँ त, रुबी भ्याली सुनेको त होला होइन, मुभीतिर पनि आइरहेको हुन्छ, यसको नाम प्रसिद्ध नाम छ यो रुबी भ्याली, कहाँ पर्छ होला रुबी भ्याली? ल कमेन्ट गरौँ त, कमेन्ट गरौँ, रुबी भ्याली कहाँ पर्छ? रुबी भ्याली है, कहाँ पर्छ होला? ल तिमीले चक्लेट पाउँछ जसले भन्यो ल भन ल एन्सर त्यो त। एकदम फेमस छ है रुबी भ्याली भनेको चाहिँ, बिन्दु रोकाइले गुल्मी भनेछ, मिलेन गुल्मी ऋतु मगरले पाल्नुभयो भनेछ, यो पनि मिलेन। जसले राइट आन्सर भन्छ हाम्रो चाणक्य टिमको तर्फबाट विशेष उपहार पाउँछ है, आदित्यले धादिङ भनेको छ। मैले यहाँ रुबी भ्याली सोधेको छु, रुबी क्षेत्र होइन, कहाँ पर्छ रुबी भ्याली? मनाङमा, पुष्पाले मनाङ भनेको छ, मिलेन यो पनि। अब नेपालमा पर्छ अनि यस्तै आन्सर दिनु अनि इन्डियाको पुलिस बनाइदिन्छ है। सुरेशले धादिङ भनेछ, धादिङ भनेछ, भुटान ल अप्सन दिए, तर अप्सन दिँदाखेरि चाहिँ अब तिमीलाई चक्लेट दिने फेरि है। ल अप्सनमा छ धादिङ जिल्ला, गोर्खा जिल्ला, त्यसपछि मनाङ जिल्ला र मुस्ताङ जिल्ला। मनाङ, मुस्ताङ, धादिङ र गोर्खा कुन जिल्लामा होला? मुस्ताङ, मुस्ताङ, गोर्खा, गोर्खा है। ल यसको राइट आन्सर आइसकेको छ, हाम्रो चाहिँ यो रुबी भ्याली भनेको गोर्खा जिल्लामा रहेको छ है, गोर्खा जिल्लामा रहेको छ। अनि धादिङ जिल्लामा यति रुबी भ्याली मात्र नभएर चाहिँ यहाँ चाहिँ एउटा सल्यानकोट माईको मन्दिर पनि छ है, सल्यानकोटको माईको मन्दिर, सल्यान कोटको सल्यानकोट माईको मन्दिर है, सल्यानकोट माईको मन्दिर। ल सल्यानकोट माईको मन्दिर छ है, अलिकति विचार गर्नुपर्छ यसलाई, सल्यानकोट भन्ने त यहाँ सल्यान भन्ने ठाउँ आएको छ है, अलिकति झुकिन्छ। अनि हाम्रो चाहिँ अप्सन नम्बर एमै सल्यान दिएको हुन्छ, अब हामी त अब धेरै पढेको हुन्छ नि त, विद्वान हुन्छ हामी है, त्यही भएर हामीले चाहिँ सल्यानमा आउँछ। यो सल्यानकोटको माईको मन्दिर भनेको चाहिँ कहाँको छ भन्दाखेरि चाहिँ कहाँ छ थाहा छ यो सल्यानकोट माईको मन्दिर कहाँ छ? यो सल्यानकोट माईको मन्दिर यो सल्यान भन्ने होइन है, ल अहिले सानो एउटा मिस्टेक भएछ है। अर्को छ गङ्गा जमुना कुण्ड भनेर सुनेको छ, गङ्गा जमुना कुण्ड, गङ्गा जमुना कुण्ड थाहा छ? गङ्गा जमुना कुण्ड भनेर कहाँ पर्छ गङ्गा जमुना कुण्ड? अहिले चाहिँ गोर्खा भएछ, स्लाइडली मिस्टेक भएछ, यो रुबी भ्याली चाहिँ यो गोर्खा र धादिङको चाहिँ सिमानामा पर्छ है। यो भनेको धादिङ जिल्लामा पर्छ,
युआईको चाहिँ यो रुबी भ्याल्लीलाई चाहिँ दुईटामा बोथमा लाउँदा अझै राम्रो हुन्छ है, गोर्खा र धादिङ भनेर स्पेसली अलिक गोर्खाको बढी टच भएको छ, त्यसमा चाहिँ अलिकति ध्यान दिने है सल्यानकोटको माईको मन्दिरमा भिभीआई लेख्ने यसलाई चाहिँ। अर्को छ यो पनि सेकेन्ड लेफ्टिनेन्टमा सोधेको, ल भनौँ त फिन्नामा मस्त मन्दिर कहाँ पर्छ, फिन्ना मस्त मन्दिर, ल पाउँछ पाउँछ है, ल फिन्ना मस्त मन्दिर, फिन्ना मस्त मन्दिर कुन जिल्लामा रहेको छ चिन्ना मस्त मन्दिर? ओ गुड गुड, ल सबैले आन्सर मिलायो है, ल यो एकदमै इम्पोर्टेन्ट छ है, भिभीआई लेख्नेलाई इम्पोर्टेन्ट छ यो। यो छिन्ना मस्त मन्दिर भनेको चाहिँ सप्तरी जिल्लामा रहेको छ, छिन्ना मस्त मन्दिर भनेको चाहिँ सप्तरी जिल्लामा रहेको छ है, छिन्ना मस्त एकदम इम्पोर्टेन्ट छ यो, तराईको चाहिँ महत्त्वपूर्ण एउटा शक्तिपीठ अन्तर्गत पर्दछ यो छिन्ना मस्त मन्दिर। अर्को छ जानकी मन्दिर, कहाँ छ थाहा छ जानकी मन्दिर? जानकी मन्दिर कुन जिल्लामा पर्छ जानकी मन्दिर? ल देवराजले धनुषा भनेको छ, जनकपुर, जनकपुर जिल्ला हो धनुषा, धनुषा गुड हो, जनकपुर भन्ने ठाउँ चाहिँ धनुषा जिल्लामा पर्छ है। जानकी मन्दिर भनेको चाहिँ यो धनुषा जिल्लामा पर्छ, धनुषा जिल्लामा रहेको छ। ल अब चाहिँ टक्कै ठाउँ पाला है, ल फेरि ल अब मैले सोधेँ ल भनौँ त, यो जानकी मन्दिर धनुषा जिल्लामा पर्छ भने यो जानकी मन्दिर चाहिँ कुन शैलीमा निर्माण भएको छ, ल भनौँ त कुन शैलीमा निर्माण भएको होला यो जानकी मन्दिर? ल मुगल शैली भनेको छ आदित्यले, श्याम यादवले मुगल है, ल कुन शैलीमा निर्माण भएको छ यो? राजपूत भनेको छ, ल सबै फ्याक्ट आन्सर चाहियो, फ्याक्ट आन्सर चाहिन्छ, गुम्बद शैली भनेको छ, राजपूत भनेको छ, अझै फ्याक्ट आन्सर आइरहेको छैन है, मिश्रित आइरहेछ, आकाशले प्यागडा भनेको छ, राजपूत 101% भनेको छ, ठिक छ ल मुगल हो राजपूत भनेको छ, अलिकति अझै मिलेन ल, मुगल शैली भनेर छ है ल। अब यो जानकी मन्दिरमा चाहिँ हामीले एउटा शैली मात्र भनेर हुँदैन है, जानकी मन्दिरमा चाहिँ हो गुड अहिले है दिल सराले मिक्स्ड भनेर छ, हो गुड एन्सर, दिल सराले चक्लेट बोला जस्तो ल, यो चानकी चा यो सरी चानकी होइन, जानकी मन्दिर भनेको चाहिँ हाम्रो यो चाहिँ मिश्रित शैलीमा चाहिँ निर्माण भएको छ है, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ मिश्रित शैली भनेर, के शैली? मिश्रित शैली भनेर, मिश्रित शैलीमा चाहिँ निर्माण भएको छ, हामी एउटा मात्र भन्न पाउँदैन है, यो चाहिँ मिश्रित शैलीमा निर्माण भएको छ। अब मिश्रित शैलीमा चाहिँ के के शैलीहरू चाहिँ मिक्स भएको छ त, मिश्रित भनेको चाहिँ दुई वा दुई भन्दा बढी शैली मिक्स भयो भने त्यसलाई मिश्रित शैली भन्छौँ हामी, त्यो भनेको चाहिँ एउटा के भने अघि सबैले आन्सर भनिसकेको छ, एउटा मुगल शैली, मुगल शैली प्लस राजपूत शैली, राजपूत शैली ल, यो मुगल शैली र राजपूत शैलीको मिश्रण मिक्स भएर चाहिँ जानकी मन्दिर बनेको छ, जसलाई चाहिँ मिश्रित शैलीमा निर्माण भएको छ, एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ जानकी मन्दिरलाई लिइने गरिन्छ है। अब हामीलाई क्वेसन सोद्धाखेरि कसरी क्वेसन सोध्छ भने, जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेर सोध्यो भने मिश्रित शैली भन्नु पर्यो, मिश्रित शैलीमा चाहिँ मुगल शैली र राजपूत शैली दुईटामा एउटा भन्न पाइँदैन, दुइटै भन्नुपर्छ है। यो जानकी मन्दिरको कुरा भयो, यो कुरालाई अलिकति बढी ध्यान दिने है ल। अर्को छ सहलेस दरबार, सहलेस दरबार, सहलेस दरबार, सहलेस दरबार भन्छ है, सहलेस दरबार, सहलेस भनेको थाहा छ, सहलेस भनेको चाहिँ एउटा वैशाख 1 गते पनि फुल फुल्छ, सुनेको न्युजतिर हेरेको होला नि, वैशाख 1 गते मात्र फुल्ने फुल कुन हो भन्दाखेरि सहलेसको फुल हो। अब यो सहलेसको फुल भनेपछि कुन जिल्लामा पर्छ होला यो सहलेसको, सहलेसको दरबार गुड, ल सबैले राइट एन्सर दिएको छ, यो भनेको चाहिँ सिराहा जिल्लामा पर्छ,
सिराहा जिल्लामा चाहिँ यो रहेको छ सलेसको दरबार, त्यहाँनिर पर्छ है सलेसको चाहिँ, सिराहा जिल्लामा पर्छ सलेस। अर्को क्वेसन मैले फेरि सोधेँ है, ल अब सबै साथीहरूलाई क्वेसन छ। एउटा नेपालको ओलाङचुङ्गला भन्ने ठाउँ छ, थाहा छ, सुनेको छ ओलाङचुङ्गला, अब यो कहाँ पर्छ होला ओलाङचुङ्गला भन्ने ठाउँ? नेपालको ओलाङचुङ्गला भन्ने ठाउँ कहाँ पर्छ? ओलाङचुङ्गला, ओहो सबै मिलाएर यो त ओलाङ सुङ्गोला। ओलाङ सुङ्गोला भनेको कहाँ होला त? अब यो ओलाङ सुङ्गोला, ओ गुड, ल सबै मिलाएको थियो त, पहिले पढे राम्रो पढा रहेछ त है। ओलाङ सुङ्गोला भनेको चाहिँ भोलि पर्सि अब सर्वा हुने ठाउँ हो यो चाहिँ है, एकदम विकट ठाउँ छ, भोलि पर्सि यहाँनिर सेवा गर्नुपर्छ हामी प्रहरी भइसकेपछि ताप्लेजुङको ओलाङ सुङ्गोलामा है। हो मैले अस्ति नै एकचोटि पढाएको थिएँ नि, एकचोटि त्यो पढेको सकिसकेको थिएँ मैले। नेपालको चाहिँ सबैभन्दा पूर्वबाट बग्ने नदी भनेर एउटा तमोर नदी छ नि, हो तमोर नदी भनेको चाहिँ तिब्बतबाट आउँछ, ताप्लेजुङ हुँदै प्रवेश गर्ने नदी हो यो चाहिँ है, यो ओलाङचुङ्गोला भन्ने। ल भोलि पर्सि गएर यहीँ बसेर देशको सेवा गर्नुपर्छ है प्रहरी भइसकेपछि ओलाङचुङ्गोला। ल अब ताप्लेजुङमा अर्को पनि मन्दिर छ एउटा, पाथिभरा मन्दिर, थाहा छ है पाथिभरा मन्दिर, पाथिभरा मन्दिर। ल पाथिभरा मन्दिर, अब यो ओलाङचुङ्गोला र पाथिभरा मन्दिर दुइटै कहाँ पर्छ त? हाम्रो ताप्लेजुङ जिल्लामा पर्छ है, ताप्लेजुङ, ताप्लेजुङ ओलाङचुङ्गोला र पाथिभरा दुइटै ताप्लेजुङमा पर्छ। अनि हलेसी महादेव कुन जिल्लामा पर्छ होला? ल कमेन्ट गरौँ त, हलेसी महादेव, हलेसी महादेव, ल हलेसी महादेव कुन जिल्लामा पर्छ होला? ल खोटाङ जिल्ला, राजुले खोटाङ भन्यो, सलिलले खोटाङ, रेपतिले खोटाङ, कल्पनाले गुरु खोटाङ भनेछ, सबैलाई आउँदो रहेछ नि यो त। यो भनेको चाहिँ सबै हलेसी महादेव भनेको खोटाङ जिल्लामा पर्छ, खोटाङ। अब हलेसी महादेवमा चाहिँ कुन जातिको चाहिँ पुरोहित रहने प्रचलन रहेको छ? ल भनौँ त, कुन जातिको चाहिँ पुरोहित रहने प्रचलन हो यसलाई चाहिँ? हो देवराजले सही भन्यो, ल हलेसी महादेवलाई पूर्वको पशुपति भनेर पनि चिनिन्छ है, एकदमै सही प्रसङ्ग उठायो तिमीले। पूर्वको पशुपति, ल पूर्वको पशुपति भनेर पनि चिनिन्छ, ल भनौँ त हलेसी महादेवमा चाहिँ कुन जातिको चाहिँ पुरोहित रहने प्रचलन रहेको छ? मगर भनेको छ बिन्दु रोकाईले, बिन्दु रोकाई मगर, अरू ल गुरुदेव कार्कीले तामाङ भनेको छ, रमिलाले मगर, ल सुरेश सिंह भण्डारीले राई, ल यसको राइट एन्सर भनेको चाहिँ मगर जातिको पुरोहित हुन्छ है यसमा चाहिँ, मगर है हलेसी महादेवमा मगर जातिको चाहिँ पुरोहित लगाउने प्रचलन रहेको छ। अर्को क्वेसन सोधेँ मैले, ल अर्को छ दन्तकाली मन्दिर, दन्तकाली मन्दिर कहाँ छ? दन्तकाली मन्दिर, ल कमेन्ट गरौँ त सबैले, दन्तकाली मन्दिर कहाँ होला? ओ शिव छेत्रीले सुनसरी भनेछ, ए शिला छेत्री, शिव छेत्री भन्छ, सुनसरी सुनसरी, गुड गुड, ल दन्तकाली मन्दिर सुनसरी हो। अनि त्यसपछि सुनसरीमा यति मात्र छैन, बुढा सुब्बाको मन्दिर पनि छ, गएको छ नि बुढा सुब्बाको मन्दिर, हो बुढा सुब्बाको मन्दिर, बुढा सुब्बाको मन्दिर है, ल बुढा सुब्बाको मन्दिर, ल अब बुढा सुब्बाको मन्दिर गएको छ यहाँ मन्दिर बुढा सुब्बा,
अब यो बुढा सुब्बामा चाहिँ कस्तो किंवदन्ती छ भन्दाखेरि, प्रेमी र प्रेमिका चाहिँ यो मन्दिरमा गयो भने अब छुट्टिँदैन, त्यहाँ गएर माला बाँधेपछि हो धरान, धरानमा चाहिँ धरानमा होइन र भन्नुभएको छ, धरानमा हो तर धरान भनेको जिल्ला हो त, धरान भनेको जिल्ला होइन, त्यो ठाउँको नाम हो। बुढा सुब्बा त्यसपछि गएर चाहिँ अर्को सुनसरीमा एकदम फेमस ठाउँ छ अरेको, बराह क्षेत्र, बराह क्षेत्र। सुनसरी बराह क्षेत्र कहाँ पर्यो? बराह क्षेत्र भनेको चाहिँ सुनसरी जिल्लामा पर्यो है, बराह क्षेत्र सुनसरी जिल्लामा पर्यो। ला बराह क्षेत्र सुनसरी जिल्लामा पर्छ भने एउटा क्वेश्चन सोधेँ, ल भनौँ त, बराह ताल भनेको कुन जिल्लामा पर्छ होला? बराह ताल, बराह क्षेत्र सुनसरी जिल्लामा पर्छ भने बराह ताल कुन जिल्लामा पर्छ होला? ल सबैले आन्सर दिइसक्नु भएको छ, यसको राइट आन्सर हुन्छ खोटाङ जिल्लामा है। अब हामीले झुक्किनु हुँदैन, यो क्वेसनमा झुकाइरहेको हुन्छ है, बराह क्षेत्र आयो भने यो बराह क्षेत्र भनेको धार्मिक क्षेत्र हो, सुनसरी जिल्लामा पर्छ, तर यही क्वेसनमा चाहिँ कहिलेकाहीँ हामीलाई बराह ताल कुन जिल्लामा पर्छ भनेर सोधिरहेको हुन्छ, हाम्रो साथीहरू झुकिरहेको अवस्था हुन्छ, त्यसमा नझुकिने, यो बराह क्षेत्र भनेको खोटाङ जिल्लामा पर्छ, यो बराह क्षेत्र सरी बराह ताल चाहिँ खोटाङ जिल्लामा पर्छ, यसलाई एकदमै ध्यान दिने है। त्यहाँ अलिकति यो तपाईँहरूले लेखिरहनु भएको छ भने तल नोट भनेर लेख्ने, यस कुरामा चाहिँ अलिकति झुक्नु छ भनेर। त्यसपछि गएर अर्को रहेको छ भाइ, यसमा चाहिँ अब विशेष चक्लेट उपहार पनि छ है। हो, पिण्डेश्वर पनि पर्छ, पिण्डेश्वर पनि पर्छ, तर तुलनात्मक रूपमा चाहिँ यी कुराहरू महत्त्वपूर्ण भएर मैले यति कुरालाई फोकस गराएको है। ल अर्को, ल अब चक्लेट पाउने है, यो चाहिँ हाम्रो अरुण उपत्यका कहाँ पर्छ होला? अरुण उपत्यका, अरुण उपत्यका, ल कुन जिल्लामा पर्छ होला अरुण उपत्यका? ल भनौ त। ओहो, चक्लेट खाने भयो त है, शङ्खुवासभा श्याम यादवले राइट एन्सर, सुनिलले शङ्खुवासभा, शङ्खुवासभा गुड हो। यो अरुण उपत्यका भनेको चाहिँ यस्तो ठाउँ हो कि नेपालको चाहिँ सबैभन्दा धेरै चरा पाउने ठाउँ हो यो अरुण उपत्यका, यो शङ्खुवासभा जिल्लामा पर्छ, सबैलाई आयो है, शङ्खुवासभा जिल्लामा पर्छ यो अरुण उपत्यका, कुन जिल्लामा? शङ्खुवासभा, शङ्खुवासभा। अर्को छ, अर्को क्वेसन रहेको छ, ल भनौँ त, किमाथाङ्का भन्ने एउटा नाका छ है, किमा थाङ्का, किमाथाङ्का नाका, किमाथाङ्का नाका, किमाथाङ्का नाका कुन जिल्लामा पर्छ होला? ल भनौँ त, ल किमाथाङ्का, ल भोजराजले मुस्ताङ भन्यो, दिलसराले चाहिँ शङ्खुवा सभा, सुनिलले तनहु, शङ्खुवासभा, दिल प्रसाद अबलाले राजे, ल राजेश जोशीले रसुवा भनेको छ, सुरेश सिंह भण्डारीले हुम्ला, ल भन्दैछौ भन्दैछौ, ट्राई गरौँ, कहाँ पर्छ यो किमाथाङ्का नाका? एकदम फेमस हो है यो ठाउँ चाहिँ, मनाङमा पर्छ राजु कार्कीले, जुम्लामा पर्छ सलिम, दिल्ली प्रसाद धमलाको चाहिँ शङ्खुवासभा, गुड, शङ्खुवासभा, पुष्पा बस्ती, शङ्खुवासभा, ल यसको राइट एन्सर भनेको चाहिँ मोहनले हुम्ला भनेको छ है, ल मिलेन है, देवराजको शङ्खुवासभा हो, यसको किमाथाङ्का नाकाको चाहिँ शङ्खुवासभा जिल्लामा पर्छ है, अलिकति तिमीहरूले माथि भन्छ भनेर मैले तल सोधेको है, ल शङ्खुवासभा, शङ्खुवासभा जिल्लामा चाहिँ के रहेछ त, यो किमाथाङ्का नाका रहेछ, त्यहाँ पर्दो रहेछ, एकदमै फेमस ठाउँ हो, यसलाई भिभीआई लेखेर पढ्ने है, किमाथाङ्का नाका कुन जिल्लामा पर्छ भनेर सोध्छ, यो भनेको शङ्खुवासभा जिल्लामा पर्छ भनेर बुझ्नु पर्यो। ल अर्को क्वेसन सोध्यो है तिमीहरूलाई, ल हो चिन्ड नेपाल बिचको हो नि नाका, हो नि चिन्ड नेपाल बिचको व्यापारिक नाका हो यो किमाथाङ्का भन्ने, थाहा हुन्छ नि, ल शङ्खुवासभा जिल्लामा, ल अर्को क्वेसन सोध्यो है तिमीहरू, ल भन त, भेडे टार, भेडे टार सुनेको छ, भेडे टार, भेडे टार भनेको कुन जिल्लामा पर्छ होला? भेडे टार भन्ने पर्यटक स्थल कुन जिल्लामा पर्छ? भेडे टार हुम्ला, ओहो गुड,
भेडेटार भनेको ठाउँ, भेडेटार है, यो एकदमै फेमस ठाउँ छ भेडेटार। अब तिमीहरू चाहिँ गएको छैन भने प्रहरी भइसकेपछि ट्याक्क त्यहाँ जाने भेडेटारमा है। यो भेडेटार भनेको चाहिँ, भेडेटार यो भनेको धनकुटा जिल्लामा पर्छ। धनकुटा एकदम राम्रो ठाउँ छ, चिसो ठाउँ है धनकुटा। ल अब यो तिमीहरूले घुम्न छोडेको चाहिँ ठ्याक्क लाएर नेपाल प्रहरीमा नाम निकाल्ने अब 2-3 महिनापछि, त्यसपछि हामी सरुवा नेपालमा चाहिँ देश दर्शनको लागि घुम्न जाने है नाम निकालेर। भेडेटार भनेको चाहिँ धनकुटा जिल्लामा पर्छ, एकदमै घुम्नै पर्ने ठाउँ हो यो ठाउँ। हामीले चाहिँ यति कुरालाई अलिकति बढी फोकस गरेर पढ्नु पर्यो। ल ओ भेटेटाएर घुम्न जाँदा भन्ने गीत सुन्या होला नि, होइन? ल कोही चाहिँ यहाँ गीत गाउने? ल चान्स है, चान्स गीत गाउने। ल ओ बिन्दुरो ल अर्को छ कोरल नागा। ल लास्ट एन्सर है, लास्ट क्वेसन है, कोरल नागा कहाँ पर्छ? ल है लास्टमा है, ल लास्टमा चाहिँ अनम्युट गयो नि, त्यसपछि त्यसमा गाउने है। ल कोरल नागा कुन जिल्लामा पर्छ? कोरल नागा, कोरल नागा। ल यसमा चाहिँ तिमीलाई चक्लेट छ। ल भन त, कोरल नागा कुन जिल्लामा पर्छ? कोरल नागा, कोरोला नागा है। ल यसको चाइना र नेपाल बिचको बिचमा छ हो, त्यो कुन ठाउँ पर्छ नेपालको चाहिँ? यहाँ बिन्दुले भनेको छ सुलुक खुम्बु। ल कोरोला नागा कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक, धादिङ है है भन्ने पनि ठाउँ छ र अपर मुस्ताङ, जुम्ला। याद छैन, ठिक छ। ओ कसले भने रसुवा आउने र? ओ गुड गुड। ल अब यो कोरोरा नागा भनेको चाहिँ कहाँ पर्छ भन्दा, यो मुस्ताङ जिल्लामा पर्छ है, मुस्ताङ जिल्लामा पर्छ। ल भिभीआई लेख्ने, ल कोरोरा नागा मुस्ताङ जिल्ला, यसलाई चाहिँ भिभीआई लेखेर पढ्ने है, भिभीआई। ल यति कुरा चाहिँ आज मैले लेखेको कुरा चाहिँ, ल यति कुरा चाहिँ आज मैले जति कुरा पढाएँ यसलाई चाहिँ अलिकति बढी फोकस गरेर पढ्ने है। अलिकति म्याक्सिमम् यो न्युज पेपर पढेछ हेरेर बस्ने, एउटै कुरा चाहिँ त्यो घोगेर बस्ने होइन, यसमा अलिकति ध्यान दिने। ल अब यसपछि हामी अर्को टपिक पढ्छौँ, नेपालको इतिहाससँग सम्बन्धित कुराहरू है त। यस पनि सोध्छु, यसमा पनि तिमीहरूले विशेष चक्लेट उपहार पाउँछौ है। मेरो पनि ठिक छ भनेको छ, ठिक छ आदित्यको पनि। आज अहिले पढेको कुरा चाहिँ 100% आउँछ, यसलाई अलिकति मेहनत गर्ने 2-3 वटा क्वेसन सोधिदिन्छु कहिले काहीँ, एउटा त छुट्दै छुट्दैन है। अर्को छ नेपालको इतिहास भन्ने छ है, नेपालको इतिहास।
नेपालको इतिहास, ला नेपालको इतिहास भनिस् है? ए हो, चक्लेट, चक्लेट पनि अनलाइन पाउँछ अरे, अनलाइन चक्लेट। ल त्यस्तो हुँदैन है, चक्लेट हुँदैन, तिमीहरू फिजिकल पढ्छौ भने हाम्रो क्लासमा चाहिँ चक्लेटको व्यवस्था पनि हुन्छ, चक्लेट पाउँछौ है, यो साँच्चै हो नि फेरि। ल चक्लेटको लागि चाहिँ हाम्रो भौतिक रूपमा फिजिकल क्लासमा उपस्थित हुनुपर्छ तिमीहरू। ल हो, अस्ति पुष्पा मगाले खाएको छ, कमेन्ट गरिसक्यो होइन, हो अस्ति पुष्पाले पाएको छ, अनि हाम्रो अर्को भाइ कि राजेन्द्र कि समथिङ भाइले पनि पाएको छ है। हामी चाहिँ चाँडै केकी ड्रिमबाट हामी चक्लेटको पनि व्यवस्था गर्छौँ, विशेष चक्लेट है। अब तिमीहरू यहाँ मध्ये कसैले हुन्छ हुन्छ ल पास भएपछि सबै चक्लेट लिएर आउने है, ल चक्लेट पास नहुँदासम्म चाहिँ हामी दिइरहन्छौँ तिमीहरूलाई है। ल अर्को टपिक छ हाम्रो, किटकेट चक्लेट तिमीलाई कहाँ सस्तो चक्लेट दिन्छ त हाम्रो चाइना केही दिन है, मिठो चक्लेट पाउँछ तिमीहरूले। ल अर्को छ नेपालको इतिहास अन्तर्गत हामीले टपिक पढ्छौँ है। अब एकजनाले मात्र पाएको हुन्छ है, तिमीहरू सबैले एन्सर भन्नु पऱ्यो नि त, एन्सर जसले भन्यो उसले पाउँछ है। ल सबैलाई शुभकामना, सबैजनाले नाम निकाल्ने होइन, सबैभन्दा ठुलो कुरा त अब हामीले नाम निकाल्नु पऱ्यो नि त होइन, हो त्यो है। नेपालको इतिहास अन्तर्गतको टपिक पढ्छौँ हामी। अब नेपालको इतिहासमा चाहिँ हामीलाई एउटा मात्र टपिक पढ्नु भनेको छ, आधुनिक इतिहासको बारेमा पढ्नु भनेको छ है, नेपालको इतिहास अन्तर्गत आधुनिक इतिहास, आधुनिक इतिहासको कुरा। नेपालको इतिहास अन्तर्गत हामीलाई चाहिँ नेपालको इतिहास अन्तर्गत हामीले चाहिँ आधुनिक इतिहासको कुरा गर्छौँ। यो आधुनिक इतिहासको सुरुवात कहिलेबाट भयो होला, ल यस गेस गर त, नेपालमा आधुनिक इतिहासको सुरु कहिलेबाट भयो होला त? जब पृथ्वीनारायण शाहले चाहिँ, पृथ्वीनारायण शाह भनेर चिन्छ नि होइन, हो त्यहाँबाट पढ्नु भनेको छ है हामीलाई चाहिँ, पृथ्वीनारायण शाहबाट बुझेको, गुड गुड, सबै कुरा राम्रो छ, गुड। ल अब पृथ्वीनारायण शाह पछि हामीले बढ्न पढ्नु भनेको छ, पृथ्वीनारायण शाहले एकीकरणको क्रममा चाहिँ जब काठमाडौँ उपत्यका चाहिँ विजय गरे, त्यसपछि नेपालमा चाहिँ आधुनिक इतिहासको चाहिँ सुरुवात भएको, त्यो डेटलाई चाहिँ आधिकारिक मानिन्छ। आधुनिक इतिहासको सुरुवात विक्रम सम्वत 1825, आधुनिक इतिहासको सुरु नेपालमा विक्रम सम्वत 1825बाट भएको है त। अब कुन राजा गोपालबाट चाहिँ आधुनिक इतिहासको सुरुवात भयो भनेर सोध्यो भने पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका यो चाहिँ स्पेसली कान्तिपुर विजय गरे होइन, त्यसपछि चाहिँ नेपालमा आधुनिक इतिहासको सुरु भयो, त्यसको डेट छ विक्रम सम्वत 1825 भनेर बुझ्नु पर्यो। हो अब त्यही क्रमलाई चाहिँ हामीले पढिरहँदाखेरि स्पेसली नेपालको चाहिँ हाम्रो गुड गुड ठिक छ, ल नेपालको चाहिँ यो इतिहास पढिरहँदाखेरि हामीले पृथ्वीनारायण शाहदेखि स्टार्ट गर्नुपर्ने हुन्छ, त्यहीँबाट पढ्नु भनेको छ, नत्र म अब आधुनिक इतिहास नभइदिएको भए चाहिँ गोपाल वंश, अहिर वंश होइन, त्यसपछि महिषपाल, किराँत वंश, मल्ल वंशको बारेमा म भन्थेँ, तर त्यो वंशको बारेमा चाहिँ पढ्नु भनेको छैन हामीलाई, हामीलाई चाहिँ आधुनिक इतिहास भनेको कारणले यतातिर अलिकति फोकस मैले गराएँ। मैले सोधेँ तिमीहरूलाई, ल भन्नु त पृथ्वीनारायण शाहको जन्म कुन जिल्लामा भएको होला? ल पृथ्वीनारायण शाहको बारेमा हामी पढ्छौँ है, सोधिरहेको हुन्छ यसमा, पृथ्वी नारायण शाह, भन त पृथ्वीनारायण शाहको जन्म कहाँ भएको होला? गुड गुड, ल हो पृथ्वीनारायण शाहको जन्म चाहिँ गोर्खा जिल्लामा भएको थियो, ल कसरी भन्न सक्छ जन्म कहिले भएको थियो?
ल कसैले भन्न सक्छ पृथ्वीनारायण शाहको जन्म मिति कहिले भएको थियो? जन्म डेट 1779, विक्रम सम्वत 1779, पौष पौष कति गते? पौष 27 गते। गुड, 1900, कहाँ 1900 आयो फेरि? ल 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म चाहिँ गोर्खा जिल्लामा भएको थियो। बुवा नरभूपाल शाह, नरभूपाल शाह र माता कौशल्यावतीको कोखबाट चाहिँ 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भएको थियो। र लालन पालन भने हाम्रो चाहिँ पृथ्वीनारायण शाहको लालन पालन र चन्द्र प्रभावतीबाट भएको थियो। उनी चाहिँ नरभूपाल शाहको चाहिँ कान्छी माइली श्रीमती थिइन् है। यतातिर अझै जानु परेन, हामी चाहिँ मेन फोकस मुद्दामा गरौँ है। जन्म कहिले भयो भन्दा 1779 पौष 27 गते जन्म भयो गोर्खा जिल्लामा। पिताको थिए, पिताको थाहा छ, पिता पिताको पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहको पिता भनेको नरभूपाल शाह, नर भोपाल शाह, पिता नरभूपाल शाह र आमाको थिए पृथ्वीनारायण शाहको माता र आमा भनेको चाहिँ ओ गुड कौशल्यावती है, कौशल्यावती। पिता नरभूपाल शाह र आमा कौशल्यावतीको कोखबाट चाहिँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। ल अब इक्जाममा आउने क्वेसन, जन्म कहाँ भएको रहेछ? जन्म गोर्खा जिल्लामा, यसमा त केही कन्फ्युजन छैन। ल भन त अब, पृथ्वीनारायण शाहको मृत्यु चाहिँ कहिले भएको थियो होला? विक्रम सम्वत कहिले भएको थियो होला? विक्रम सम्वत 1831, 1831 माघ 1 गते। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते। ल अब सबैले क्वेसन सोधेँ मैले, ल भनौँ त, पृथ्वीनारायण शाहको मृत्यु कुन ठाउँमा भएको थियो होला? ल पृथ्वीनारायण शाहको मृत्यु कुन ठाउँमा भएको थियो होला? ल मन्जुले भनेको छ अर्जुनले देवघाट देवीघाट, नुवाकोट। ल नुवाकोट, नुवाकोट हो। अब हामीले चाहिँ अब यो जिल्लामा त थाहा भएन, हुँदैन, जिल्लाको चाहिँ एउटा निश्चित ठाउँ थाहा हुनुपर्छ है। ल हाम्रो यो चाहिँ कहाँ थियो भन्दाखेरि अब यसको थाहा हुनुपर्छ है। हाम्रो चाहिँ नुवाकोट जिल्लाको चाहिँ देवीघाट है, नुवाकोट जिल्लामा पर्छ देवीघाट, नुवाकोट जिल्लाको, जिल्लाको देवीघाट, देवीघाट है, देवीघाट। अलिकति हामीलाई चाहिँ क्वेसनले झुकाइरहेको हुन्छ, देवघाट कहिले कहिले देवघाट पनि दिन्छ है, देवघाट होइन यहाँ यो मिस्टेक, त्यो देवघाट होइन है, देवीघाट हो। अलिकति विचार गर्नुपर्छ नि हाम्रो, अब के को एट्याकले त ठ्याक्कै थाहा भएन होइन, त्यो चाहिँ इतिहासमा छैन। ल विक्रम सम्वत 1831 माघ 1 गते, टाइगरको एट्याक त उता ऊ होला नि त, बाघको आक्रमणबाट त हाम्रो जङ्गबहादुर होइन रौतहट जिल्ला। ल नुवाकोटको चाहिँ देवीघाट, अप्सनमा देवघाट भनेर झुकाउँछ है, अप्सनमा चाहिँ देवघाट भनेर झुकाउँछ, नझुकिने यसको राइट एन्सर देवीघाट, नुवाकोटको देवीघाटमा चाहिँ उहाँको देहान्त भएको थियो, यसरी बुझ्नु पर्यो। ल अर्को छ, पृथ्वीनारायण शाहले चाहिँ उपदेशहरू दिएका थिए होइन, उपदेश त हामीले चाहिँ अब बच्चे बेलादेखि चाहिँ स्कुलमा पढ्दै आएको उपदेश हो होइन, भने धेरै उपदेश दिए पृथ्वीनारायण शाहले, तर जीवनको अन्तिम उत्तरार्धमा चाहिँ, अन्तिम अवस्थामा चाहिँ दिएको उपदेश कहाँ दिएका थिए होला? ल भनौँ त, पृथ्वीनारायण शाहले अन्तिम उपदेश कुन दरबारमा दिएका थिए होला? ल पृथ्वीनारायण शाहले अन्तिम उपदेश कुन दरबारमा दिएका थिए? अन्तिम उपदेश पृथ्वीनारायण शाहले चाहिँ अन्तिम उपदेश कुन दरबारमा दिएका थिए? ल भनौँ त, दरबारको नाम भनौँ है, दरबारको नाम
हो, कुछ लिना र दिना दुवै देशका शत्रु हुन् त भने यिनले होइन, यस्ता यस्ता उपदेश त दिएका थिए होइन जिन्दगीमा, तर अन्तिम कहाँ दियो होला सिंहदरबार। आशाले सिंहदरबार भनेछ, सुरेशले रानी दरबार, अर्जुनले शेरा दरबार। गुड, यसको राइट आन्सर भनेको शेरा दरबार। शेरा दरबार पृथ्वीनारायण शाहले अन्तिम उपदेश शेरा दरबारमा दिएका थिए, शेरा दरबार दिएका थिए भने ल भनौँ त। पृथ्वीनारायण शाहको कतिवटा सन्तान थिए, यो सन्तान क्वेसन सोध्छ है, त्यो सन्तानको नाम भनौँ त, कतिजना सन्तान? दुईवटा थिए, छोराको रूपमा चाहिँ एउटा प्रताप शाह र अर्को बहादुर शाह। प्रताप शाह र बहादुर शाह, बहादुर शाह। अस्ति नै क्वेसन आएको थियो, बहादुर शाहको चाहिँ बुवाको नाम के हो भनेर सोधिरहेको थियो है, दुईटा, एउटा प्रताप शाह र अर्को चाहिँ बहादुर शाह। नेपालको इतिहासमा चाहिँ प्रताप शाह चाहिँ नेपालको राजा भए है, सन्तान प्रताप शाह र बहादुर शाह, यति कुरा चाहिँ बुझ्नु पर्यो। अनि अलिकति दुई चारवटा चाहिँ आक्रमण कुराहरू पढ्ने है। जन्म विक्रम सम्वत 1779 पौष 27 गते, पिता नरभूपाल शाह, आमा कौशल्यवती, मृत्यु 1831 माघे गते, नुवाकोट जिल्लाको देवीघाट, अन्तिम उपदेश शेर दरबार भनेर पढ्नु पर्यो हामीले है। ल, मेन मेन कुराहरू मात्र मैले सिकाएर आएको छु, यति कुरालाई चाहिँ अलिकति बढी फोकस गर्ने है त। अर्को छ, अब यो आक्रमणको चाहिँ कुरा गरौँ है, अब आक्रमणको चाहिँ विकास क्रमको कुरा गरौँ, आक्रमणको चाहिँ कुरा गरौँ है। ल, अब राजा त भए, राजा भनेको चाहिँ 1799 उनी राज्यारोहण गरे, यति भित्र पनि तिमीलाई डेफमा जानु पर्दैन। किर्तिपुर माथि चाहिँ, किर्तिपुर भनेको त थाहा छ नि होइन, हो किर्तिपुर भने सुनेको छ, किर्तिपुर भनेको सुनेको छ है, हो। अब यो किर्तिपुर माथि चाहिँ कति पटकमा विजय हासिल गरेका थिए पृथ्वीनारायण शाहले, कति पटक आक्रमण गरेपछि विजय हासिल गरेका थिए कीर्तिपुरमाथि? ल, ओ गुड गुड, ओ कीर्तिपुरमाथि चाहिँ हाम्रो 1814 चाहिँ पहिलो आक्रमण भएको थियो, पहिलो आक्रमणमा चाहिँ काल पाण्डेको मृत्यु भएको थियो है, त्यसपछि दोस्रो आक्रमण भयो, दोस्रो आक्रमणमा पनि विजय हासिल हुन सकेन, र तेस्रो आक्रमणमाथि चाहिँ, तेस्रो आक्रमण गरेपछि चाहिँ विजय भएका थिए 1822 है। यो एकदमै इम्पोर्टेन्ट सेसन मात्र मैले देखाएँ। विक्रम सम्वत 1822 चाहिँ के भयो त, कीर्तिपुरमाथि चाहिँ विजय हासिल भयो है, कीर्तिपुरमाथि विजय हासिल भयो, यो चाहिँ इम्पोर्टेन्ट छ। कीर्तिपुरमाथि विजय कहिले हासिल गरे भनेर सोच, कीर्तिपुर विजय गरे कुन आक्रमण भनेर सोधिरहेको हुन्छ है। अब पहिलो आक्रमण भनेको चाहिँ 1814 पहिलो आक्रमण, त्यसपछि गएर 1821 र 1822 तेस्रो आक्रमण भएको, परीक्षाको दृष्टिकोणले तेस्रो आक्रमण सोध्नु भएर तेस्रो आक्रमण मैले भने है। ल, तेस्रो आक्रमणमा चाहिँ पृथ्वीनारायण शाहले कीर्तिपुर विजय हासिल गरेका थिए। ल, अब अरू क्वेसन गर, ल भनौँ त, कान्तिपुर कहिले विजय हासिल गरेका थिए, पहिला त काठमाडौँ भनेर भनिरहेको थियो, पहिला त कान्तिपुरको नामले चिनिन्थ्यो, कान्तिपुर कहिले विजय गरे त, विक्रम सम्वत 1800 कतिमा, 1825, गुड, 1825 असोज 13 गते, असोज 13 गते जब पृथ्वीनारायण शाहले चाहिँ कान्तिपुर विजय गरे, त्यसपछि नेपालमा चाहिँ के भयो त, आधुनिक इतिहासको सुरु भएको थियो, कान्तिपुर विजय 1825 असोज 13 गते कान्तिपुर विजय, र त्यसै गरी 1825 असोज 24 गते
1825 असोज 24 गते ललितपुर विजय भए, र त्यसै गरी 1826, यति डेट चाहिँ पढेर जाने है। प्रतिस्पर्धा अलिकति धेरै नै छ यसपालि, त्यस कारणले यो तिनवटा चाहिँ पढेर जाने है। 1825 मङ्सिर 1 गते 1825 मङ्सिर 1 गते चाहिँ भक्तपुर विजय गरे। साह्रै महत्त्वपूर्ण छ यो तिनवटा ठाउँ, अरू नपढे पनि यति कुरा चाहिँ पढेर जानु है। पृथ्वीनारायण शाहमा चाहिँ साह्रै महत्त्वपूर्ण छ। ल, 1822मा चाहिँ कीर्तिपुर विजय भयो, तेस्रो आक्रमणमा 1825 असोज 13 गते कान्तिपुर, 25 असोज 24 गते ललितपुर, 1826 मङ्सिर 1 गते भक्तपुर विजय। अरू केही नपढे पनि यति चारवटा डेट चाहिँ पढेर जानु है, किन भन्दाखेरि अब प्रतिस्पर्धा बढी छ, अब 18-20 हजार कति छ, त्यतिबाट चाहिँ हामीलाई 1600 जना पास हुनुपर्ने छ। एकदमै कम्पिटिसन अलिकति टफ छ, अलिकति सिरियस भएर पढ्ने है। यति कुरालाई चाहिँ अलिकति बढी फोकस गर्ने है। अब डेटबाट त खासै धेरै आउँदैन, तर आइहाल्यो भने होइन, अब हाम्रो त मार्क्स राम्रो आउँछ, 1 नम्बरले पनि 0.5ले चाहिँ हाम्रो पास हुने फेल हुने अवस्था रहन्छ। त्यही भएर अलिकति यो कुरा तिनवटा डेटलाई चाहिँ अलिकति ध्यान दिएर जानु पऱ्यो है। ल, पृथ्वीनारायण शाहको मा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ यति कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले। केही छ यसमा कन्फ्युजन अहिले पढाएको मध्येमा? तिमीहरूलाई चाहिँ मैले यो क्विजको रूपमा चाहिँ 2-4 क्वेसन सोध्छु अनि एन्सर पनि भन्दै जान्छु, टिप्दै जाने है। ल, मैले सोधेँ क्वेसन है, ल भनेर, युरोप भ्रमण गर्ने नेपालको चाहिँ कुन राजाले चाहिँ नेपालको युरोप भ्रमण गर्ने नेपालको प्रथम राजा को हुन्? नभनौ त, कुन राजाले चाहिँ युरोप भ्रमण गरेका थिए? गुड, जङ्गबहादुर राणा कहिले राजा भए? है, उनले होइन, वीरेन्द्र शाह। ठिक छ है, ठिक छ, ल भन्दैछौ भन्दैछौ, खोइ त के छ। ल, नेपालको कुन राजाले चाहिँ युरोप भ्रमण पहिलो भ्रमण गर्ने राजा भनेको चाहिँ राजा त्रिभुवन है। हो, राजा त्रिभुवनले चाहिँ पहिलो पटक युरोप भ्रमण गरेका थिए। भने नेपालको कुन प्रधानमन्त्री त्यस्ता प्रधानमन्त्री हुन् जसले चाहिँ युरोप भ्रमण गरे, बेलायत भ्रमण गरे? ल भनौँ त, बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। ल, सबैको चाहिँ राइट आन्सर छ, जङ्गबहादुर राणाले चाहिँ नेपालको इतिहासमा पहिलो पटक भ्रमण गरेका थिए है, बेलायतको। अब अर्को पोइन्टतिर जान्छु, नेपालको इतिहास अन्तर्गत नेपालको चाहिँ ऐतिहासिक घटनाक्रमतिर जान्छु, अलिकति फोकस गरेर पढ्ने। नेपालको इतिहासमा चाहिँ डेट सम्बन्धी कुराहरू है, डेट, ऐतिहासिक घटनाक्रम। ऐतिहासिक घटनाक्रमको हामी कुरा गर्छौँ। ल, सोध्दै जान्छु, एन्सर पनि दिँदै जाने है, चक्लेट पनि पाउँदै गर्ने, खाँदै गर्ने है। ल, भनौँ त
ल गोर्खा पत्र थाहा छ तिमीलाई? गोर्खा पत्र हो। गुड गुड, ल ल भन त, नेपालमा चाहिँ गोर्खा पत्रको प्रकाशन कहिले सुरु भयो? गोर्खा पत्रको प्रकाशन, गोर्खा पत्रको प्रकाशन, ल 8-10 वटा डेट छ, 8-10 वटा डेटमा चाहिँ एउटा डेट परिहाल्छ है यसमा। ल भनौँ त, गोर्खा पत्रको प्रकाशन कहिले भयो? गुड गुड गुड, ल सबैलाई आउँदो रहेछ है। ल विक्रम सम्वत, सबै विक्रम सम्वत हुन्छ, 1958 वैशाख 24 गते चाहिँ नेपालमा यहाँबाट चाहिँ गोर्खा पत्रको प्रकाशन सुरु भएको रहेछ भनेर बुझ्नु पर्यो। गोर्खा पत्रको प्रकाशन यहाँबाट सुरु भयो भने तिमीलाई थाहा छ कोत पर्वको बारेमा? नेपालमा कोत पर्व कहिले भयो होला त? अब कोत पर्व, कोत पर्व, ल कोत पर्वबाट नै के भयो त नेपालमा चाहिँ राणा शासनको चाहिँ सुरु भयो, यो थाहा छ तिमीहरूलाई है। मैले पहिला पनि भनेको थिएँ, आई थिङ्क क्लासमा पनि भनेको होला यो कुरा। कोत पर्व विक्रम सम्वत 1903, खुनलेट बढेर जाने है, 1903 असोज 2 गते, विक्रम सम्वत 1903 असोज 2 गते, विक्रम सम्वत 1903 असोज 2 गते चाहिँ नेपालको इतिहासमा कोत पर्व भन्ने घटना घटेको थियो है। अब यो कोत पर्व सम्बन्धी कुराहरू चाहिँ अब अझै डेट छ होइन, कुनै दिन अब तिमीहरूलाई परीक्षाको दृष्टिकोणलाई चाहिँ यो कुरा छ। अब यो कोत पर्वमा चाहिँ एउटा अभिमान सिंह बस्नेत भन्ने पहिले मारिने व्यक्ति थिए, अर्को छ भण्डारखाल पर्व, कोत पर्व चाहिँ अर्को छ भण्डारखाल पर्व, भण्डारखाल पर्व, ल अब भण्डारखाल पर्व कहिले भयो होला? अब यो कोत पर्व भनेको चाहिँ कस्तो भन्दाखेरि, अब राणा शासनको सुरुवात हुनुभन्दा अगाडि कोत पर्व घटना भएको थियो। अब यो कोत पर्व घटना भइसकेपछि नेपालमा चाहिँ राणा शासनको सुरुवात भयो। अब एकदम डेफ छ कि, अब यता जाने हो भने चाहिँ अब यसमा तत्कालीन प्रधानमन्त्री को त्यो को भन्नेतिर जानु पर्यो, मारिने पहिलो व्यक्ति को, धेरै अझै 10-15-20 मिनट लाग्छ कि कोत पर्व भन्न। तर इफ्याक्ट इक्जाममा आउने हिसाबले मैले कुरा गरेँ, त्यो भएर तिमीहरूको अब यो सुनेर बस्नु पनि छैन नि त होइन, टाइम पनि छैन, त्यही भएर मैले डाइरेक्ट कुरा गरेँ। भण्डारखाल पर्व कहिले भयो त भन्दा, 1903 कार्तिक कति गते? 12, 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भयो है। त्यसपछि गएर अलौ पर्व छ अर्को, अलौ पर्व, अलौ पर्व भनेको 1904 है, विक्रम सम्वत 1904 चाहिँ घटेको घटना हो, साउनमा भन्छ, यसको फुल डेट चाहिँ छैन, 1904 साउनमा भनेर भन्छ अलौ पर्व। धेरै आउने कुराहरू चाहिँ यिनीहरू नै है, म्याक्सिमम् सोधिरहने कुराहरू, यो कुरालाई चाहिँ बढी ध्यान दिनु पर्यो। ल अब थाहा छ तिमीलाई सती प्रथा भनेको? ल भन त, सती प्रथाको अन्त्य कहिले भयो होला नेपालमा? सती प्रथा, सती प्रथा कहिले अन्त्य भयो सती प्रथा नेपालमा? ओ गुड, ल सती प्रथाको अन्त्य भनेको चाहिँ नेपालमा विक्रम सम्वत 1977 भयो, 1977। खास सती प्रथा भनेको के हो? यतिखेर सती प्रथा भन्दाखेरि नेपालको चाहिँ प्रधानमन्त्री को थियो होला? ल भनौँ त, यसमा पनि चक्लेट पाउँछ तिमीहरूले, तर 1 रुपियाँको 4 डन चक्लेट पाउँछ तिमीहरूले ल यसमा। ल सती प्रथा, ओ गुड, अब यसको राइट एन्सर भनेको हाम्रो प्रधानमन्त्री चन्द्र शमशेरको पालामा चाहिँ सती प्रथाको अन्त्य भएको थियो, त्यतिखेर चन्द्र शमशेर चाहिँ हाम्रो प्रधानमन्त्री रहेका थिए है। ल यहाँ मध्ये कसैले भन्न सक्छ त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो?
चन्द्र कलेजको स्थापना त्यो सोधिरहेको थिएँ है, अस्ति पनि देखेको थिएँ मैले, जमान 2-3 वर्ष अगाडि पुग्छु। त्रि चन्द्र कलेज, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? प्रमिलाले भनेछ, मिस्टेक भनेछ, रमिता गिरीले गुड राइट आन्सर। त्रिचन्द्र कलेजको स्थापना भनेको विक्रम सम्वत, विक्रम सम्वत 1975 त्रिचन्द्र कलेजको चाहिँ स्थापना भयो। विक्रम सम्वत 1975 त्रिचन्द्र कलेजको स्थापना भयो भनेर बुझ्नु पर्यो। ल अब 3-4 डेट छ, त्यो डेट पढे पुग्छ तिमीलाई। नेपालमा प्रजातन्त्र कहिले आयो ल भनौँ त, कहिले आयो नेपालमा? नेपालमा चाहिँ विधिवत राणा शासनको, औपचारिक राणा शासनको चाहिँ नि अन्त्य भएर कहिले आयो? फुल डेट चाहिन्छ यसको। नेपाल प्रजातन्त्र कहिले आयो होला? 2007 साल फागुन 7 गते। गुड, ल नेपालमा प्रजातन्त्र आयो है। नेपालमा प्रजातन्त्र, नेपालमा प्रजातन्त्र आयो विक्रम सम्वत 2007 साल फागुन कति गते? 7 गते है। 2007 साल फागुन 7 गते नेपालमा के आयो त? प्रजातन्त्र आयो। ल अब एउटा क्वेसन सोधेँ ल, भिभीआई क्वेसन सोधेँ ल, भन त नेपालको इतिहासमा, नेपालको इतिहासमा सर्वप्रथम निर्वाचन कहिले भएको थियो? नेपालको इतिहासमा सर्वप्रथम निर्वाचन कहिले भएको थियो? नेपालको इतिहासमा पहिलो निर्वाचन, नेपालमा पहिलो निर्वाचन, निर्वाचन त्यसलाई आम निर्वाचन पनि भन्छ ल, भनौँ त कहिले भएको थियो होला नेपालमा चाहिँ? यसको फुल डेट चाहियो है। ल मिलेन मिलेन, एकजनाको मिलेको छ। ओ गुड, ल रेपति यसको चाहिँ मिलेको छ है। ल आइफोनको मिलेको छ, आइफोनको मिल्यो, रेडमीको मिल्यो है। ल नेपालमा चाहिँ पहिलो निर्वाचन भनेको विक्रम सम्वत, यो पढेर जाने, 2015 फागुन 7 गते। 2015 फागुन 7 गते नेपालको इतिहासमा पहिलो आम निर्वाचन भएको छ, 2015 फागुन 7 गते। ल एकदम राम्रो छ। अब अर्को क्वेशन, हामीलाई बारम्बार सोधिरहेको क्वेशन है, तिमीले जनमत सङ्ग्रह भनेको बुझ्छौ? ल कमेन्ट गर त, कसले राम्रो एन्सर दिन सक्छ? जनमत सङ्ग्रह भनेको के हो? त भन त, के हो जनमत सङ्ग्रह भनेको? सुनेको छ तिमीले? के होला जन्म सङ्ग्रह भनेको? टाइप गरेर भन त, राइट आन्सर देऊ। थाहा छ भनेको छ, ल चक्लेट खाने भन। जनताबाट चुनिने व्यक्ति, जनमतको जन्म सङ्ग्रह भनेको जनताबाट जनताको मत हो। जनताको मत त जनताको मत नै हो नि होइन? तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि, जन्म सङ्ग्रह भनेको चाहिँ जनता के विषयको चाहिँ पक्ष वा विपक्षमा छन् भन्ने कुरामा चाहिँ जनताको मत लिइन्छ। सामान्य भाषामा भन्दा जनताको मत नै हो, त्यसलाई जन्म सङ्ग्रह भन्छ। के पट्टि के रोज्छन् भन्ने कुरा है। त्यतिखेर नेपालको इतिहासमा पहिलो पटक, अहिलेसम्म इतिहासमा पहिलो पटक नेपालमा चाहिँ जनमत सङ्ग्रह भएको छ। अब यो 2टा क्वेसनमा चाहिँ जो पाउँछ है, एउटा जन्म सङ्ग्रहको, जनमत सङ्ग्रहको घोषणा भन्छ है, जन्म सङ्ग्रहको घोषणा भन्छ। अब यो जन्म सङ्ग्रहको घोषणा कहिले भयो होला? थाहा छ जन्म सङ्ग्रहको घोषणा कहिले भयो? 2036 साल, त्यसपछि अरू डेट 2036 साल जेठ 10 गते।
2036 साल ज्येष्ठ जत गते 10 गते जन्म संग्रह घोषणा भयो र जन्म सम्पन्न यो दुईटा डेटलाई चाहिँ ध्यान दिएर जाने है। जन्म संग्रह चाहिँ के भयो सम्पन्न भयो 2037 साल वैशाख 20 गते 2037 साल वैशाख 20 गते चाहिँ के भयो त जन्म संग्रह सम्पन्न भयो। यसमा अलिकति झुक्याउँछ है। अब हामीलाई जन्म संग्रह घोषणा सोधेको हो या सम्पन्न सोधेको यसमा ठुलो भयो झुक्याउँ है त ल यो भयो जन्म संग्रह। त अरू क्वेसन सोधे ल तिमीहरू ल भन त नेपाल सरकार र चाहिँ नेकपा माओवादी बीच नेपालको इतिहासमा विस्तृत शान्ति सम्झौता कहिले भएको थियो माओवादी र नेपाल सरकार सुनेको छ नि होइन विस्तृत शान्ति सम्झौता कहिले भएको थियो यो लोकसेवा आयोगको फेभरेट क्वेसन हो विस्तृत शान्ति सम्झौता। अरू केही नआए पनि यो एउटा मात्र भएर भए पढेर भयो भने जाने अरू पढ्न गएर है नेपाल सरकार र तत्कालीन माओवादी बीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो यसको फुल डेट पढेर जानुपर्छ है। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता विस्तृत शान्ति सम्झौता है नेपाल र माओवादी नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्झौता यो डेट इम्पोर्टेन्ट छ यो पढेर जाने यो चाहिँ पढ्नै पर्छ। यो 2063 साल मङ्सिर 5 गते 2063 साल मङ्सिर कति गते 5 गते 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र त्यतिखेर तत्कालीन भूमिगत थिए माओवादीहरू उनीहरू बिच चाहिँ विस्तृत शान्ति सम्झौता भयो 2063 साल मङ्सिर 5 गते यो एउटा डेट पढ्ने एकदमै प्रायोरिटी राखेर र अर्को भनेको ल भन त नेपालको इतिहासमा कहिले नेपालमा लोकतन्त्र आयो होला नेपालमा लोकतन्त्र भन त कहिले आयो होला ल यसमा पनि विशेष उपहार छ तिमीहरूलाई कहिले आयो होला नेपालमा लोकतन्त्र गुड ल पुरा पुरै डेट चाहिन्छ है ल 2063 साल वैशाख कति गते हो लोकतन्त्र आयोग नेपालमा 2063 साल वैशाख 11 गते 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र आयो भने ल भन त नेपालमा गणतन्त्र कहिले आयो गणतन्त्र कहिले आयो होला गणतन्त्र हाँ 2065 साल ज्येष्ठ 15 गते 2065 साल ज्येष्ठ 15 गते नेपालमा के आयो त नेपालमा चाहिँ गणतन्त्र आयो भनेर बुझ्नु पर्यो ल 95% तिमीहरूलाई 95% क्वेसन मध्ये नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भयो भनेर आउँछ 2063 साल मङ्सिर 5 गते एउटा क्वेसन यो र त्यसपछि नेपालमा लोकतन्त्र कहिले आउँछ भनेर 2063 वैशाख 11 गते र गणतन्त्र कहिले आयो भन्दा 2065 ज्येष्ठ 15 गते गणतन्त्र आयो 95% क्वेसन यो 3 वटा क्वेसनबाट आउँछ 3 वटा अरू पढे पनि पढ नपढे पनि नपढ खासै त्यति उ गर्नु पर्दैन तिमीहरूले है सधैँ एकचोटि न्युज पेपर पढाए जस्तो मात्र पढ्ने तर यो 3 वटा क्वेसन चाहिँ यादै गरेर जाने नेपाल सरकार माओवादी बीच विस्तृत शान्ति सम्झौता लोकतन्त्र र गणतन्त्रको डेट यो डेट कहिले पनि छुटेको छैन 95% 95% चाहिँ यहीँबाट 3 वटा मध्ये यहीँबाट क्वेसन आउँछ हामीलाई है ल यति कुरा चाहिँ पढेर जानु पर्यो तिमीहरूले ल अब आजलाई चाहिँ मैले यति गरेँ यति कुरा तिमीहरूले नेपालको इतिहासमा पढ्ने नेपालको इतिहास धेरै पढ्नु पनि पर्दैन प्रायोरिटी पनि दिनु पर्दैन ठिक्क पढेर जाने है त ल सबैजनालाई थ्याङ्क यू सो मच के सोध्नु पर्ने छ तिमीहरूलाई अब आउने हो 1-2 दिन पछि आउने ल
ल केही सोध्नु पर्ने छ भने सोध ल, केही छ सोध्नु पर्ने ल? अब आउने हो भोलि 5 बजे आऊ है ल। भोलि 5 बजे चाहिँ म सबै तिमीलाई के बाँकी छ सबै कुराहरू भोलि समग्रमा सबै टपिक उ गर्छु, अनि तिमीलाई के गाह्रो लाग्छ त्यो पनि भोलि सोध है। कपीमा चाहिँ लेखेर राख्नु, अनि भोलि म आउँदाखेरि सोध्नु तिमीहरूले है त। ल भोलि चाहिँ हामी 5 बजे भेट्छौँ भोलि। होइन इक्जाममा आउने आउने मात्र पढाइरहेको म मैले अहिलेसम्म है। ल भोलि चाहिँ तिमीहरूको समसामयिकको क्लास हुन्छ, समसामयिक अन्तर्गत हामीले चाहिँ के कुराहरू त्यो कुराहरू गर्छ समसामयिक अन्तर्गतको। त्यसमा खेलकुद पर्छ होइन, त्यसपछि आर्थिक कुराहरू पर्छ, सामाजिक कुराहरू पर्छ। तिमीहरू हेर त जिके पार्टमा चाहिँ लास्टमा छ त्यो कुरा, जिके पार्टको चाहिँ लास्टमा छ है त्यो कुरा चाहिँ। सिलेबस त हेरेको छ नि होइन, हो त्यो सिलेबसको लास्टमा चाहिँ हाम्रो समसामयिकसँग सम्बन्धित छ। विक्रम सम्बतले नाम राखेको भन्नुहुन्छ होइन। अब यो नाम भनेको चाहिँ कहिले यो कसको पालामा भन्दाखेरि ठ्याक्कै मैले याद भएन, हाम्रो आई थिङ्क बसन्त देवको पालादेखि सुरुवात भयो जस्तो लाग्छ मलाई यो विक्रम सम्बत चाहिँ है। भोलि चाहिँ हामी अब आर्थिक सामाजिक र राजनैतिक खेलकुदसँग सम्बन्धित कुरा गर्छौँ र आजलाई चाहिँ यति कुरा गरौँ है। ल थ्याङ्क यू सो मच, सी यु टुमर है। भोलि 5 बजे आउने सबै टाइममा हो, आज टाइममा आएछ नि तिमीहरू है। ल भोलि 5 बजे आउने ल ल गुड नाइट है सबैजनालाई, राम्रो पढ्ने है। ल सी यु टुमरो, हस् हस् ल बाई। यस्तो यस्तो कुरा गर्नु अनि ल भन त के सोध्न लागेको छौ। के सोध्न छ भने सोधिहाल्नु है एनसुके। ए गीत गाउने भने ए ल ल ल गाउ ल, गीत गाउँ त म उ गरिदिइहाल्छु। ल तिम्रो चाहिँ अन गरेर तिमीले गीत गाउनु मजा होइन अन गरेर ल। बिहान फिजिकल लाग्नु छ नि तिमी क्लास, फिजिकल क्लास ल फिजिकलमा आऊ, आज अलि ढिलो भएको छ है। ल फिजिकलमै तिम्रो गीत सुनाउँला है त्यहाँ। ए अब मैले गीत गाएँ भने त झन् तिमीले अनि भोलि क्लासै नआउला फेरि, मेरो गीत सुने ल। गुड नाइट है त सबैजनालाई है। हुन्छ हुन्छ ल भोलि गरौँ है। ल थ्याङ्क यू सो मच, सी यू टुमोरो है, बाई।